आज 2077 साल असोज 18 गते आइतबार काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा उषा किरण र दीपक जोशीको नमस्कार। प्रधानमन्त्रीका 3 सल्लाहकार र 67 सुरक्षाकर्मी कोरोना संक्रमित। सरकारी कार्यालयमा बढ्यो जोखिम। सकभर काठमाडौँ नआउन आग्रह। लिम्पियाधुरामा थपिँदै भारतीय फौज। त्रिभुवन विश्वविद्यालयको बजेट भन्दा बेरुजु बढी लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने गोरखापत्रमा छापिएको काम नपाएपछि ओडारमा बास शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। दैनिक जालादारी र भारी बोक्ने काम नपाएपछि तनहुँको एक परिवार ओडारमा बस्न थालेका छन्। मजदुरी गरेर कोठा भाडा तथा दैनिक उपभोग्य वस्तु खरिद गरेर जीविकोपार्जन गरिरहेका मनवीर गुरुङका 4 जनाको परिवार कामविहीन भएपछि ओडारमा बस्न थालेको हो। कोरोना भाइरस कोभिड-19 का कारण 6 महिनादेखि काम नपाउँदा कोठा भाडा तिर्न नसकेपछि ओडारमा आएर बसेको गुरुङले बताउनुभयो। ब्यास नगरपालिका 2 अमरापुरी स्थित बुन्दी खोला किनारमा रहेको ओडारमा बस्दै आएका गुरुङले आफूसँग श्रीमती उदासिया, अपाङ्गता भएका 20 वर्षीय छोरा र 13 वर्षीय छोरी रहेको बताउनुभयो। बजारमा चहलपहल हुँदा दैनिक काम गरेर जीविकोपार्जन गरिरहेको परिवार कामविहीन भएपछि ओडारमा आएर बस्न थालेको पुल्चोक टोल विकास संस्थाका अध्यक्ष कर्णबहादुर खड्काले बताउनुभयो। खड्काले स्थानीय बासिन्दाको घरमा डेरा गरी बस्ने उनीहरू कोठा भाडा तिर्न नसक्दा अपाङ्गता भएका छोरालाई लिएर ओडारमा बसेका छन् उहाँले भन्नुभयो। अहिले स्थानीय बासिन्दाले दिने अन्नको भरमा जीवन बिताइरहेको उदासिया गुरुङको भनाइ छ। उहाँले अहिले पनि काम पाए गर्न सक्छौं तर बजारमा कामै छैन, कोठा भाडा तिर्ने पैसा नभएपछि ओडारमा बस्ने र स्थानीय बासिन्दासँग अन्नपात मागेर जीवन बिताइरहेका छौं भन्नुभयो। परिवारको कमाई नहुँदा कक्षा 6 मा पढ्ने छोरीको पढाइ समेत अवरुद्ध बनेको छ। स्थानीय डाक्टर एसबी छेत्रीले यस्तो परिवारलाई उद्धार गरी व्यवस्थापन गर्न सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। सुस्थ मनस्थिति, छोराको नागरिकता भए अपाङ्गता परिचय पत्र बनाउन सकिने र मासिक भत्ता पाउने भएकाले नागरिकता बनाउने प्रयास भइरहेको टोल विकास संस्थाले जनाएको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबरहरू। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण तीव्र गतिमा फैलिरहेको छ। यसै विषयमा आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा विभिन्न शीर्षकमा खबर छापिएका छन्। प्रधानमन्त्री सचिवालयका सदस्यलाई कोरोना शीर्षक दिएर गोरखापत्र खबर लेख्छ। प्रधानमन्त्री केपी शर्मा ओलीका सल्लाहकार तथा स्वकीय सचिवका पदाधिकारी 4 जनालाई शनिबार कोरोना संक्रमण पुष्टि भएको छ। प्रधानमन्त्रीको परिवार र सचिवालयमा रहेका कर्मचारी तथा सुरक्षाकर्मीको बुधबार र शुक्रबार कोरोना परीक्षणका लागि स्वाब संकलन गरिएको थियो। प्रधानमन्त्री ओली र उहाँको परिवार भने कोरोना संक्रमणबाट सुरक्षित रहेको प्रधानमन्त्रीका संचार विज्ञ रामशरण बजगाईले जानकारी दिनुभएको छ। परीक्षणको नतिजा आउने क्रम अझै जारी छ। कोरोना संक्रमण भएको विवरण सार्वजनिक गर्ने नगर्ने अधिकार व्यक्तिमा निहित रहेको छ। प्रधानमन्त्रीका विशेष सल्लाहकार विष्णु रिमाल, परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई, प्रेस सल्लाहकार सूर्य थापा र प्रमुख स्वकीय सचिव इन्द्र भण्डारीमा कोरोना संक्रमण पुष्टि भएको छ। पीसीआर परीक्षणका लागि उहाँहरू 4 जनाको शुक्रबार स्वाब संकलन गरिएको थियो। उहाँहरूले सामाजिक सञ्जाल मार्फत आफूलाई कोरोना संक्रमण भएको र आफ्नो सम्पर्कमा रहनुभएका सबै महानुभावलाई स्वास्थ्य सतर्कता अपनाउन अनुरोध गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री निवास बालुवाटारमा कार्यरत 67 जना सुरक्षाकर्मीमा संक्रमण देखिएको छ। संक्रमित मध्ये 28 सैनिक, 19 प्रहरी, 18 सशस्त्र प्रहरी र 2 जना राष्ट्रिय अनुसन्धान विभागका सुरक्षाकर्मी रहेका छन्। नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलले प्रधानमन्त्री निवास बालुवाटारको सुरक्षामा खटिएका 28 जनामा कोरोना संक्रमण भएको पुष्टि गर्नुभयो। बालुवाटारमा 100 जनाको सैनिक गुल्म परिचालित छ। उहाँले संक्रमित सुरक्षाकर्मी प्रधानमन्त्री केपी शर्मा ओलीको प्रत्यक्ष सुरक्षामा नभई बालुवाटार परिसर सुरक्षामा खटिने सुरक्षाकर्मी भएको बताउनु भएको छ। संक्रमित सबैलाई फिर्ता बोलाई शनिबार साँझ नै सट्टामा अन्य सुरक्षाकर्मी परिचालन गरिएको छ। यसैबीच नेपाली कांग्रेसका नेता गगन थापालाई पनि कोरोना संक्रमण भएको सामाजिक सञ्जाल मार्फत उहाँले जानकारी दिनुभएको छ। प्रत्येक 100 जनामा 74 जना कोरोना भाइरस संक्रमण मुक्त भएको पाइएको छ। देशभर हालसम्म 84,570 जनामा संक्रमण पुष्टि भएकामा 62,740 संक्रमण मुक्त भएका छन्।
यसरी हेर्दा हालसम्म कुल संक्रमित मध्ये 74.18% संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार असोज यता 26,243 जना संक्रमित भएकोमा 21,014 जना संक्रमण मुक्त भएका छन्। गत आइतबार 885, सोमबार 742, मंगलबार 713, बुधबार 1057, बिहिबार 961, शुक्रबार 3307 र शनिबार 2042 जना संक्रमित संक्रमण मुक्त भएका छन्। देशभर शनिबार 2120 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै संक्रमितको कुल संख्या 84,570 पुगेको छ। यता सरकारी निकाय तथा कार्यालयहरूमा कोरोना संक्रमणको जोखिम अत्यधिक बढ्दै गएको पाइएको छ। मुलुकको प्रमुख प्रशासनिक निकाय सिंहदरबार र प्रधानमन्त्री निवास बालुवाटार, मन्त्री निवास पुल्चोक लगायतका अधिकांश सरकारी निकायहरू संक्रमणको उच्च जोखिममा पर्दै गइरहेका विज्ञहरूले बताएका छन्। यो खबर हामीले आजको राजधानी दैनिकबाट लिएका हौं। यसैगरी सकभर काठमाडौँ नआउनुहोस् भन्दै अन्नपूर्ण पोस्ट खबर लेख्छ, उपत्यकामा कोरोना भाइरस संक्रमण तीव्र भएसँगै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ नआउन अपील गरेको छ। काठमाडौँ उपत्यकामा अहिले संक्रमणको दर बढिरहेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भन्नुभएको छ, सकभर काठमाडौँ नआउन र आउनै पर्ने अवस्था भए जनस्वास्थ्यका मापदण्ड पालना गरेर मात्रै आउन अनुरोध गर्दछौं। प्रवक्ता डाक्टर गौतमका अनुसार मुलुकभर हिजो 2120 जनामा संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँका मात्रै झण्डै आधा अर्थात 1001 जना छन्। यस्तै उपत्यकाकै ललितपुरमा 109 र भक्तपुरमा 67 जनामा संक्रमण पुष्टि भएको छ। यसैबीच गोर्खापत्र लेख्छ, संकटमा मृगौला रोगी शीर्षकमा खबर, कोरोना भाइरसले मृगौला रोगका बिरामी सबैभन्दा बढी प्रभावित भएका छन्। कोरोनाका कारण सरकारले लामो समयसम्म गरेको बन्दाबन्दी तथा निषेधाज्ञामा मृगौला रोग लागेका बिरामी र उनीहरूका परिवार प्रभावित बन्न पुगेका छन्। बन्दाबन्दी तथा निषेधाज्ञा खुले पनि मृगौला रोगीलाई अस्पतालसम्म पुग्न अहिले निकै कठिन भएको छ। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर प्रेमराज गेवालीले मृगौला फेल भई डायलासिस गरिरहेका व्यक्ति आर्थिक लगायत अन्य समस्यामा त थिए नै, कोरोनाका कारण झनै समस्यामा रहेको जानकारी दिनुभएको छ। उहाँले धर्मभक्त प्रत्यारोपण केन्द्र देशकै एकमात्र प्रत्यारोपण केन्द्र भएकाले 4 शिफ्टमा डायलासिस गरिरहेको जानकारी दिनुभएको छ। यता स्वास्थ्य सेवा सुधारको माग गर्दै 20 दिनदेखि सत्याग्रहमा बसिरहेका डाक्टर गोविन्द केसीको समर्थनमा जुनियर चिकित्सक आन्दोलनमा उत्रिएका छन् भने युवाले शनिबार माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा सत्याग्रहमा बसिरहेका डाक्टर केसीको स्वास्थ्य बिग्रिँदै गएको छ। उनलाई जति बेला पनि समस्या आउन सक्ने उपचारमा संलग्न चिकित्सकले बताएका छन्। डाक्टर केसीको स्वास्थ्य दिनहुँ खस्किँदै गएको उनका सहयोगी प्रीतम सुवेदीले बताए। 20 दिनसम्म पनि सरकारले वास्ता नगरेपछि उनको समर्थनमा प्रदर्शन सुरु भएको छ। शनिबार स्वतस्फूर्त रूपमा युवाले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। उनीहरूले डाक्टर केसीको जीवन रक्षाको माग गर्दै प्रदर्शन गरेका हुन्। यस्तै जुनियर चिकित्सक पनि डाक्टर केसीको समर्थनमा आन्दोलनमा उत्रेका छन्। उनीहरूले डाक्टर केसीको जीवन रक्षा गर्न र तत्काल उनका माग सम्बोधन गर्न सरकारसँग आग्रह गरेका छन्। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, काठमाडौँ स्थित वीर अस्पताल र महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालका जुनियर चिकित्सकले सरकारलाई वार्ताका लागि 24 घण्टाको अल्टिमेटम दिएका छन्। अब 24 घण्टाभित्र वार्ता नभए आन्दोलन गर्ने चेतावनी उनीहरूले दिएका छन्। इन्डियन आयल कर्पोरेसन आईओसीले नेपालमा पेट्रोलियम पदार्थ बिक्री गरी बापत पाउने मार्जिन रकम वार्षिक करिब 2.25 अर्ब रुपियाँ बढाउन दबाव दिएको छ। आईओसी भारत सरकार स्वामित्वको सार्वजनिक संस्था हो। आईओसीले नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थ बिक्री गर्दा अन्तर्राष्ट्रिय मूल्यका आधारमा 2% रकम मार्जिन राखेर इन्धन बिक्री गर्दै आएको छ। अहिले पेट्रोल र डिजेल बिक्री गरे बापत आईओसीले पाउने मार्केटिङ कस्ट र लागत शीर्षकको रकम 1 लिटरमा 56 पैसा भारु 79 पैसा नेपाली बढाएर भएको छ। लिटरमा 89 पैसा बढ्दा यहाँ आयात हुने वार्षिक 25 लाख किलो लिटर पेट्रोलियम पदार्थका आधारमा 1 वर्षमा करिब 2.25 अर्ब रुपियाँ बढी भुक्तानी गर्नुपर्ने देखिन्छ। आयात बढ्दै जाँदा यो रकम पनि बढ्ने गर्छ। मार्केटिङ कस्ट शीर्षकको रकम बढाउन आईओसीका अधिकारीले दबाव दिएको आयल निगमका एक उच्च अधिकारीले बताएका छन्। आईओसीले डिजेल र पेट्रोलको मार्केटिङ कस्टमा 56 पैसा भारु बढाउन बिलिङ गरेर पठाएको छ। ती अधिकारीले भनेका छन्, तर यस्तो थप रकम तिर्नुपर्ने कुनै कारण छैन। थप 2.25 अर्ब लिन इन्डियन आयलको दबाव, नागरिक दैनिकले अघिल्लो पृष्ठमा खबर लेखेको छ।
सुरक्षित आवास कार्यक्रम गरिबका फुसका छाना फाल्ने बजेट आयो, जस्ता पाता किन्ने बजेट आएन शीर्षकमा नयाँ पत्रिका दैनिक लेख्छ। शहरी विकास मन्त्रालयको पछिल्लो प्रतिवेदन भन्छ प्रधानमन्त्रीका लागि बालुवाटारमा नै निर्माणाधीन नयाँ निवासको काम लक्ष्य अनुसार 100% गतिमा भइरहेको छ। मन्त्री निवास निर्माणमा लक्ष्य अनुसार 73% काम भएको छ। त्यस्तै मुख्यमन्त्री तथा प्रदेश प्रमुखका लागि निर्माणाधीन निवासमा पनि लक्ष्य अनुसार 70% प्रगति भएको छ। तर अति विपन्न जनताका घरमा जस्ताको छानो लगाउन सरकारले चलाएको कार्यक्रममा लक्ष्यको 4.2% मात्र काम भइरहेको छ। फुसका छाना विस्थापित गरेर जस्ताका छाना लगाउने उद्देश्यले सरकारले गत वर्ष सुरक्षित आवास कार्यक्रम घोषणा गरेको थियो। यसका लागि छनौट भएका अति विपन्न परिवारलाई जम्मा 50,000 दिने सरकारको तयारी थियो। तर गत वर्ष छनौट भएका 18,900 परिवारमध्ये 805 घरको मात्रै छाना फेरिएको छ। संविधानले आवासको हकलाई मौलिक हक भनेको छ। पुस्तौंदेखि गरिबीको रेखामुनि रहेका, प्राकृतिक प्रकोपको कारण घरबार विहीन भएका तथा पराल तथा खरको छाना भएका परिवारलाई जस्तापाताको छानामुनि बसाउने गरी सरकारले सुरक्षित नागरिक आवास कार्यविधि 2075 पनि ल्याएको थियो। तर सरकारले 50,000 रुपियाँ पनि किस्तामा दिने कार्यविधि थियो। तर पहिलो किस्ता दिएर दोस्रो किस्ता नदिएकाले विपन्न परिवार झन अलपत्र पारेका छन्। नयाँ छाना पाउने आशामा पुरानो छाना भत्काएका विपन्न परिवारको घर अधुरो छ। सुरक्षित आवासका कार्यक्रमका लागि सबैभन्दा धेरै अर्थात् 7,035 परिवार प्रदेश 2बाट छनौट भएका थिए। त्यसैले सबैभन्दा धेरै घर प्रदेश 2कै अलपत्र परेका छन्। भारतले नेपाली भूमि लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रमा सुरक्षा फौज थपेको थपै छ। अतिक्रमित क्षेत्रमा नेपालीलाई प्रतिबन्ध लगाउँदै भारतीय फौजको अखडा बनाइएको छ। उच्च स्रोतका अनुसार अतिक्रमित भूमिमा भारतीय 4 सुरक्षा निकायका आधुनिक हात हतियारसहित 11 क्याम्प राखिएका छन्। त्यहाँ भारतीय सेना, सीमा सुरक्षा बल एसएसबी, भारत तिब्बत सीमा प्रहरी आईटीबीपी पहिलेदेखि तैनात छन्। पछिल्लो समय गोर्खा सैनिक पनि खटाइएका छन्। नाकामा एसएसबीका 19 वटा पोस्ट छन्। भारतीय सञ्चार माध्यम अमर उज्यालाले लिपुलेक क्षेत्रमा भारतीय सुरक्षा फौज थप गर्नेदेखि सैनिक क्याम्प र ब्यारेक सुधारका काम भइरहेको समाचार दिएको छ। उक्त पत्रिकाका अनुसार नाभिडाङ र लिपुलेक बीच सुरक्षा फौजको पुरानो मोर्चा सुधार गर्न लागि हो। चीनतर्फको सुरक्षा संवेदनशीलतालाई आधार बनाएर उक्त क्षेत्रमा भारतीय सुरक्षा फौज विस्तार गरिएको हो। आजको अन्नपूर्ण पोस्टले लिम्पियाधुरामा थपिँदै भारतीय फौज शीर्षकमा खबर लेखेको छ। यस्तै गरी अन्नपूर्ण पोस्टको अर्को खबर छ, बजेट भन्दा बेरुजु बढी शीर्षकको खबर। त्रिभुवन विश्वविद्यालयको बेरुजु रकम 28 अर्ब नागेको छ, जबकि यो संस्थाको वार्षिक बजेट नै 21 अर्ब 86 करोड 45 लाख रुपियाँ मात्रै छ। विश्वविद्यालय सभाले शुक्रबार यो बजेट पारित गरेको हो। बेरुजु फर्स्यौट गर्न विश्वविद्यालयले हरेक वर्ष सेमिनार, तालिम तथा अभिमुखीकरण कार्यक्रममा लाखौं रकम खर्च गर्दै आएको छ। तर बेरुजुको यो तथ्याङ्कले लगानीको परिणाम भने शून्य प्राय देखाएको छ। महालेखा परीक्षक कार्यालयको गत वर्षको 56औं वार्षिक प्रतिवेदनमा त्रिवीको कुल बेरुजु 21 अर्ब 12 करोड 72 लाख 31 हजार रुपियाँ थियो। त्यसमध्ये एक वर्ष अवधिमा 89 करोड 66 लाख 81 हजार रुपियाँ सम्परीक्षणबाट फर्स्यौट भएको थियो। सोही वर्ष फर्स्यौट भएको रकम भन्दा झण्डै 9 गुणा अर्थात् 8 अर्ब 44 करोड 13 लाख 79 हजार रुपियाँ बेरुजु थपिएको हो। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। काठमाडौँमा रेडियो एनआरएन 99.1, देशभर विभिन्न एफएम र संसारभर रेडियो NRN.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब भित्री पृष्ठका खबर। नेकपाभित्र आन्तरिक मतान्तरसँगै प्रदेश 5 सरकारले ल्याएको प्रदेशको नाम र स्थायी राजधानीको प्रस्ताव पारित हुने संकेत देखिएको छ। प्रदेश मन्त्री परिषदले ल्याएको नाम लुम्बिनी र राजधानी दाङको देउखुरी बनाउने प्रस्तावपछि शनिबार दिनभर बुटोल तरङ्गित बन्यो। प्रदेश सरकारले शुक्रबार प्रस्ताव दर्ता गराएको थियो। नेकपाकै केन्द्रीय अध्यक्ष केपी ओली र पुष्पकमल दाहालको समझदारीपछि मुख्यमन्त्री शंकर पोखरेलले तयार गरेको प्रस्ताव आएपछि नेकपाकै नेता कार्यकर्तादेखि प्रदेशसभा सदस्य समेत अलमलमा परेका थिए। मुख्यमन्त्री एवं प्रदेशसभाका पार्टी संसदीय दलका नेता पोखरेलले शनिबार बिहान 8 बजे लन्चसहित दलको बैठक बोलाए। बैठक 8 घण्टा चल्यो। बैठकका सहभागी मध्ये राजधानीका विषयमा असहमति राखेकाहरूले पनि बाहिर आएर पार्टीको निर्णयभन्दा बाहिर जान नसकिने प्रतिक्रिया दिएका छन्। नेकपा संसदीय दलको बैठकमा 61 मध्ये 57 प्रदेशसभा सदस्य उपस्थित थिए। 21 जनाले भनाइ राखे। राप्ती र भेरी तर्फका सदस्यले निर्णय र प्रस्तावको स्वागत गरे। लुम्बिनी अञ्चलका
गुल्मी र अर्घाखाँचीका सदस्य मौन बसे। रूपन्देही पाल्पा, पश्चिम नवलपरासी र कपिलवस्तुका सदस्यले राजधानी सार्ने निर्णयको विरोध गरे। रूपन्देहीका 11 र कपिलवस्तुका 3 गरी 14 जनाले बैठक सकिएपछि असहमति पत्र लेखेर बुझाए। प्रदेशसभाका 61 जना नेकपाका सांसदमध्ये लुम्बिनी अञ्चलका 34 जना छन् भने रूपन्देहीका मात्र 19 जना छन्। यस्तै प्रदेश 5 को राजधानी सार्ने प्रस्तावको विरोधमा प्रदर्शन हुन थालेपछि जिल्ला प्रशासन कार्यालय रूपन्देहीले बुटोलका केही स्थानलाई निषेधित क्षेत्र तोकेको छ। स्थानीय प्रशासनले शनिबार राति जारी गरेको सूचनामा आइतबार बिहान 6 बजेदेखि असोज 21 गते बेलुकी 6 बजेसम्मका लागि 5 जनाभन्दा बढी जम्मा हुन नपाइने गरी निषेधित क्षेत्र तोकेको जनाइएको छ। यता एकपछि अर्को मुख्यमन्त्रीले प्रदेशले गर्नुपर्ने निर्णयका लागि केन्द्रीय हस्तक्षेप खोज्न थालेपछि प्रदेशको अधिकार सङ्कुचनमा परेको छ। संविधान प्रदत्त अधिकारको अभ्यास नगरी निर्णयका लागि केन्द्रकै मुख ताक्ने मुख्यमन्त्रीहरूको प्रवृत्तिले तल गएको अधिकार पुनः माथितिरै फर्काउने कामलाई बल पुर्याएको छ। प्रदेशको राजधानी र नाम तोक्ने अधिकार प्रदेशसभाको हो। प्रदेशसभाका सदस्य संख्याको 2/3 बहुमतबाट निर्णय भए बमोजिम हुने संवैधानिक व्यवस्था छ। सरकार तथा सांसदले प्रदेशसभामा प्रस्ताव लैजान सक्छन्, तर प्रदेशसभाको उक्त अधिकार मुख्यमन्त्रीहरूले पार्टीको शीर्ष नेतालाई बुझाउन थालेपछि प्रदेशसभा रबर स्टाम्पमा परिणत भइरहेका छन्। कांग्रेसमा उत्पन्न आन्तरिक अविश्वास हटाउन सभापति शेरबहादुर देउवाले अग्रसरता लिएका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले पार्टी कार्यालयमा दर्ता गरेको ज्ञापन पत्र मार्फत उठाएका मुद्दामा सहमति जुटाउन शनिबार दुवै पक्षका पदाधिकारी, पूर्व पदाधिकारी सहित केही केन्द्रीय सदस्यको अनौपचारिक बैठक उनले राखेका छन्। महाधिवेशनको मुखमा पार्टीका केन्द्रीय विभाग गठन र 3मा सदस्यको मनोनयन, क्रियाशील सदस्यता वितरणमा अनियमितता भएको मुद्दा उठाउँदै पौडेल पक्षले सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा ज्ञापन पत्र दर्ता गराएको थियो। भर्चुअल विधिबाट विद्यार्थीलाई कक्षा सञ्चालन गर्ने भनिए पनि भरतपुर महानगर क्षेत्रमै करिब 15% विद्यार्थीमा मात्रै इन्टरनेटको पहुँच रहेको एक अध्ययनले जनाएको छ। महानगरले सामुदायिक विद्यालयहरूमा गरेको अध्ययनमा 14.8% विद्यार्थी मात्र इन्टरनेटको पहुँचमा रहेको पाइएको महानगरका नगर शिक्षा अधिकारी महेन्द्र प्रसाद पौडेलले बताउनुभयो। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 12 स्थित भीमटारका राजेन्द्र दंगालको घर भूकम्पमा भत्कियो। सरकारले खटाएका प्राविधिक आएर परीक्षण गरिदेलान् भनेर निकै समय बाटो हेरे, नआएपछि आफै घर ठडाए। तत्काल बासको खाँचो टर्यो। घर भत्किएपछि बस्ने वास्ता चाहियो उनले भने। ओडासँग समन्वय गरेर घर बनाए। ढिलो गरी प्राविधिक आएर हेरे, मापदण्ड पुगेन भने प्राविधिकको सल्लाह अनुसार घरमा नपुगेका कुरा थपेर त्यसलाई भूकम्प प्रतिरोधी पनि बनाए। प्राविधिककै सिफारिसमा उनले पहिलो किस्ता बुझे, तर उनले दोस्रो किस्ता अझै पाउन सकेका छैनन्। घर बनाउनेलाई मात्र किस्ता पाउन गाह्रो भयो उनले भनेका छन्। पाउनेलाई पनि सोर्स लगाउनु पर्दो रहेछ। 50,000 भूकम्प पीडितको 5 अर्ब वितरण रोकियो। शीर्षकमा कान्तिपुर खबर लेख्छ। वैदेशिक रोजगारीबाट तत्काल 1.5 लाख कामदार फर्काउनु पर्ने अवस्थामा छन्, तर सरकारले उडान संख्या नबढाउँदा लाखौं कामदार गन्तव्य देशमै अलपत्र परेका छन्। सरकारले पछिल्लो समय दैनिक 800 नेपालीलाई मात्रै फर्काइरहेको छ। यसरी फर्काउँदा 1.5 लाख कामदारलाई 6 महिनाभन्दा बढी समय लाग्ने देखिएको छ। राष्ट्रिय मानव अधिकार आयोगका सदस्य सुदीप पाठकले वैदेशिक रोजगारीमा अलपत्र कामदारलाई उद्धार गर्न सरकारले ढिलाइ गर्न नहुने बताउनुभयो। नियमित उडान गरेर भए पनि अल्पत्र कामदारलाई 1 महिनाभित्र फर्काउनु पर्ने उनको भनाइ छ। भारत लगायत विदेशमा 32 लाख कामदार कार्यरत छन्। सबै कामदारलाई फिर्ता ल्याउँदा अहिलेको पाराले 12 वर्ष लाग्ने उनको भनाइ छ। चालु आर्थिक वर्षको पहिलो महिनामा 1 अर्ब 39 करोड रुपियाँ प्रत्यक्ष वैदेशिक लगानी भित्रिएको छ। गत आर्थिक वर्षको सही अवधिको तुलनामा यो 3.3% हो। अघिल्लो वर्षको साउनमा यस्तो लगानी 1 अर्ब 44 करोड रुपियाँ थियो। गत आर्थिक वर्षका सबै महिनामा उच्च दरले बढेको विदेशी लगानी चालु आर्थिक वर्षको सुरुकै महिनामा घटेको हो। नेपाल धितोपत्र बोर्डले सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धमा धितोपत्र व्यवसायको जोखिममा आधारित सुपरिवेक्षण म्यानुअल 2077 लागू गर्ने भएको छ। अपराधजन्य कार्यबाट आर्जित आयलाई दोस्रो बजारमा आउनबाट रोक्ने अर्थात् शंकास्पद लगानी रोक्ने उद्देश्यले यो म्यानुअल लागू गरिएको हो। अपराधजन्य कार्यबाट आर्जित आयलाई सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण गर्ने सम्बन्धमा सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064, सम्पत्ति शुद्धिकरण निवारण नियमावली 2073 तथा नेपाल धितोपत्र बोर्डबाट जारी भएको सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी निर्देशन 2076 मा भएको कानूनी व्यवस्थालाई अझ प्रभावकारी रूपमा कार्यान्वयन गर्न सो व्यवस्था लागू गरिएको बोर्डले जनाएको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशका खबर। कोरोना संकटमा
फस्टाएको छ। युरोपमा साइकल संस्कृति कोरोना भाइरस सुरु भएपछि बुचरेस्टदेखि ब्रसेल्ससम्म र लिस्बोनदेखि ल्यान्डसम्म साइक्लिङमाथिको लगानी अभूतपूर्व रूपमा बढ़िरहेको छ। सार्वजनिक यातायातका साधनमा भिडभाड बढ़ी हुने भएका कारण संक्रमणको सम्भावना बढ़ी हुन्छ। एक्लै वा बढ़ीमा 2 जनासम्म यात्रा गर्न मिल्ने साइकल यात्रामा कोरोना संक्रमण फैलिने सम्भावना कम हुन्छ। सोही कारण युरोपेली देशहरूले आफूसँग भएका पुराना लेनको मर्मतदेखि नयाँ लेन निर्माणमा ठूलो रकम खर्च गरेका छन्। सर्वसाधारणलाई सार्वजनिक यातायात त्यागेर साइकल प्रयोग गर्न प्रोत्साहित गर्ने उद्देश्यले थरीथरीका नियम तय गरेका छन्। पेरिसमा फ्रान्स सरकारले साइकल प्रयोगकर्ता बढाउने उद्देश्य स्वरूप साइकल मर्मतका लागि 50 युरो सहायता दिने नियम ल्याएको छ। ब्रसेल्समा त क्षेत्रीय यातायात मन्त्रीले सार्वजनिक यातायात प्रयोग गर्न छाडेर साइकल प्रयोग गर्न अनुरोध सहित सर्वसाधारणको नाममा खुला पत्र नै लेखेका छन्। अब खेल प्रसंग। दिल्ली क्यापिटल्स इन्डियन प्रिमियर लिग आइपिएलमा शनिबार कोलकाता नाइट राइडर्सलाई 18 रनले पराजित गरी शीर्ष स्थानमा उक्लेको छ। दिल्लीले 4 मध्ये 3 खेल जितेको छ। अन्तिम 2 ओभरमा सम्हालिएको बोलिङ प्रदर्शन गर्दै दिल्लीले शारजहाँ क्रिकेट मैदानमा जित निकालेको हो। मार्कुस स्टोइनिसले फालेको 17औं ओभरमा 24 र कागिसो रबाडाको 18औं ओभरमा 23 रन जोडेपछि 229 रनको लक्ष्य पाएको कोलकातालाई अन्तिम 2 ओभरमा 31 रन चाहिन्थ्यो। तर एन्ड्रिस नोट्सजेले 19औं ओभरमा 5 रन मात्र दिएर इवन मोर्गन र अन्तिम ओभरमा स्टोइनिसले 7 रन दिएर राहुल त्रिपाठीको विकेट लिएपछि कोलकाताले 8 विकेट गुमाई 210 रन मात्र बनाउन सक्यो। यस्तै खराब प्रदर्शनका कारण आलोचनाको शिकार भइरहेका विराट कोहलीले लयमा फर्किँदै अभिजित 72 रन बनाएपछि रोयल च्यालेन्जर्स बेंगलोरले शनिबार पहिलो खेलमा राजस्थान रोयल्सलाई 8 विकेटले हराएको छ। सुरुवाती 3 इनिङ्समा खराब खेलेका कोहलीले 53 बल खेल्दै 7 चौका र 2 छक्का प्रहार गरे। त्यस प्रदर्शनको मद्दतमा बेंगलोरले 19.1 ओभरमा 2 विकेट गुमाएर 158 रन बनायो। यो बेंगलोरको तेस्रो जित हो। यसमा प्रारम्भिक ब्याट्सम्यान देवदत्त पाडिक्कलको पनि महत्त्वपूर्ण योगदान रह्यो। उनले 45 बलमा 63 रन बनाएर जितको आधार खडा गरेका थिए। आज मुम्बई इन्डियन्स र सनराइजर्स हैदराबाद तथा पन्जाब र चेन्नई सुपर किङ्स बीच खेल हुनेछ। अब सम्पादकीय विचारको पालो भएको छ। कान्तिपुर दैनिकले आफ्नै अधिकार कुण्ठित गर्दै प्रदेशहरू शीर्षकमा विचार लेख्छ। प्रदेशहरूले निर्णयविहीनतामै रुमल लिएर दलको केन्द्रीय नेतृत्वको निर्देशन हस्तक्षेप पर्खिबस्नु र संघले सोईको दिएपछि मात्र निर्णयमा पुग्नु संघीयता सम्मत अभ्यास होइन। कुनै नाम र स्थान विशेषप्रति केन्द्रीय नेतृत्वको सदाशयता भए पनि उसको हस्तक्षेप नै निम्ताउने दुष्प्रयास गर्नु हुँदैन। संघीय अभ्यासमा विश्वास गर्ने हो भने पार्टीको केन्द्रीय नेतृत्वले पनि प्रदेशको स्वतन्त्र विवेक र निर्णयाधिकारको सम्मान गर्न सक्नुपर्छ। प्रदेश सभालाई खाली रबर स्टाम्पमा मात्र परिणत गर्ने भूल कसैले गर्नु हुँदैन। दुर्भाग्यवश अहिले त्यही भइरहेको छ। प्रदेशले पनि आफ्नो भूमिकालाई स्थापित गर्न निर्वाध रूपमा स्वतन्त्र ढंगले नै संवैधानिक अधिकार प्रयोग गर्न सक्नुपर्छ। उचित विकल्प उपलब्ध गराएर उपयुक्त नाम र राजधानीबारे सके सर्वसम्मतिमै नसके मतदाताको लोकतान्त्रिक विधिद्वारा टुङ्गाउन खोज्ने हो भने केन्द्रको मुख ताकिरहनै पर्दैन। अनावश्यक केन्द्रको हस्तक्षेप निम्ताएर प्रदेशहरूले आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु हुँदैन। युवा भूमिकाको नागरिक खोजी शीर्षकमा डाक्टर सञ्जीव हुमागाईको लेख अन्नपूर्ण पोस्ट दैनिकबाट हामी लिँदैछौँ। राजनीतिलाई हस्तक्षेप गर्ने नयाँ विधि बारेमा सोच्ने बेला भएको छ। अहिले राजनीतिमा युवा सफल भएका देशमा समाजका अन्य क्षेत्रमा पनि उत्तिकै सफल छन्। समाज हाँक्न अब लिङ्ग, उमेर वा अन्य सामाजिक पृष्ठभूमिले मात्र अर्थ राख्दैन भन्ने मान्यता स्थापित हुँदै गएको छ। युवा आफ्नो उमेर समूह वा दलभित्र आफ्नो गुटको मात्रै होइन, देशले अवलम्बन गर्नुपर्ने सामाजिक तथा आर्थिक नीति र राजनीतिक विचार बोकेर हिँड्छन्। निर्वाचनबाट सकिएन भने सामाजिक अभियानबाट पनि राजनीतिमा हस्तक्षेप गर्न सकिन्छ भन्ने विश्वास गर्छन्। योजना र दृढ संकल्प बोकेर हिँड्छन्। सोच, विचार, विधि, प्रक्रिया, मन, चेतना, योजना, विकल्प फराकिला, लचक र गतिशील छन्। अवस्था अहिलेको लागि नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।